हेलो एभ्रीवन, वेलकम टु माई युट्युब च्यानल। आज फेरि पनि म नयाँ भिडियोको साथमा उपस्थित भएको छु। आजको भिडियोमा चाहिँ जापानमा एकदम पपुलर रहेको एप्लिकेसन पेडी पेडीको बारेमा फुल इन्फर्मेसन दिन गइरहेको छु। आखिर पेडीको कार्ड हामीले कसरी अप्लाई गर्न सकिन्छ त, क्रेडिट कार्ड हामीले पाउनको लागि के गर्नुपर्छ, कसरी अप्लाई गर्नुपर्छ, यो भिडियो मार्फत तपाईँले फुल जानकारी पाउनुहुने सक्छ भन्ने आशा गर्दछु। हामीले चाहिँ पेडीको एप्लिकेसनबाट जापानमा एप्पलको प्रडक्टहरू 0% इन्ट्रेस्ट रेटमा पाउन सकिन्छ। एप्पलको प्रडक्ट जसरी आइफोन 13 प्रो म्याक्स, 14 प्रो म्याक्स, आइफोन 15 प्रो म्याक्स र एप्पलको एयरपोडहरू हामीले चाहिँ होइन मन्थली इन्स्टलमेन्ट बेसिसमा 0% इन्ट्रेस्ट रेटमा पाउन सकिन्छ। र कसरी पाउने बोलेर मात्रै होइन, मैले चाहिँ गरेर आफै वान टु वान एप्लाई गरेर देखाउने छु। कृपया भिडियो राम्रोसँग हेरिदिनुहोला, कस्तो लाग्छ भिडियो प्रतिक्रिया दिनुहोला। र यो कुरा तपाईँलाई पहिल्यै थाहा छ भने यहीँ स्किप गर्न सक्नुहुनेछ, यदि थाहा छैन भने भिडियोलाई अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। कृपया भिडियो राम्रोसँग हेरिदिनुहोला, धन्यवाद। र यसरी म आफ्नो स्क्रिनमा आइपुगेँ। त्यहाँ चाहिँ हामीले एप्पल स्टोरको एप्लिकेसनमा क्लिक गर्नुपर्ने हुन्छ। र एप्पल स्टोरको एप्लिकेसन क्लिक गरेपछि त्यहाँ हामीले आइफोन 15 प्रो म्याक्स सर्च गर्नुपर्ने हुन्छ। र स्क्रोल गरिसकेपछि आइफोन 15 प्रो म्याक्स आउनेछ त्यहाँ चाहिँ होइन, आइफोन 15 प्रो म्याक्स। र आइफोन 15 प्रो म्याक्समा क्लिक गरिसकेपछि कलर चुज गर्ने पर्ने हुन्छ। कलर ब्लू हो कि टाइटेनियम हो कि, कलर चुज गरेपछि हामीले 256 GB, 512 GB, 1 TB कुन हो त यो चुज गर्नुपर्ने हुन्छ। मैले चाहिँ 256 GB क्लिक गरेँ। अब चाहिँ हामीले स्क्रोल गर्नुहोस्। अब चाहिँ स्क्रोल गरेपछि त्यहाँ सिनाई भन्ने छ, त्यहाँ क्लिक गर्नुपर्ने। अब चाहिँ स्क्रोल गरिसकेपछि त्यहाँ एक्काइदेखि कोनीको सुरु भनेको छ, त्यहाँ टच नगरेर पेदी आतो बराई एप्पल भन्नुपर्छ। हामीले इन्स्टलमेन्टमा 36 महिनाको इन्स्टलमेन्ट निकाल्ने नि त, त्यहाँ चाहिँ क्लिक गर्नु, ठुलो हाउसमा पेडीमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। प्रोसेस चाहिँ त्यति गाह्रो छैन होइन, अहिले चाहिँ ध्यान पुऱ्याएर राम्रोसँग गऱ्यो भने चाहिँ सम्भव छ। अनि चाहिँ त्यहाँ एप्पलमा हामीले क्लिक गर्नुपर्ने हुन्छ। त्यहाँ चाहिँ क्लिक गरिसकेपछि तपाईँको चाहिँ नयाँ टाइटल आउँछ होइन, अनि सफ्टवेयर छ अनि अतो बराई भनेर छ, त्यो चाहिँ सेकेन्डमा क्लिक गर्ने। अनि चाहिँ हाम्रो यस्तो स्क्रिन आउँछ। यो चाहिँ अब केही फुट्यो भने, आइफोन केही भयो भने केही केयर राख्ने कि नै, इन्सुरेन्स राख्ने कि नै भनेर, हाम्रो चाहिँ नराख्ने भनेर नासीमा क्लिक गर्ने। अनि तपाईँको चाहिँ यस्तो स्क्रिन आउँछ। अब चाहिँ हाम्रो लगभग भइसक्यो, अब कति दिनमा आउँछ भनेर 2-3 दिनमा आउँछ भनेर लेखेछ। अनि त्यहाँ बाघको नि भनेर निलो डटमा लेखेछ होइन, त्यहाँ क्लिक गर्ने। अब तल त्यहाँ बाघको नि 2 लेखेछ भने त्यहाँ 2 क्लिक गर्ने। अनि तपाईँको त त्यसपछि यस्तो स्क्रिन आउँछ, अब डिटेल आउँछ, आइफोन 15 प्रो म्याक्स होइन, 1,98,000 पर्दैछ टोटलमा। अनि त्यहाँ बुन्खाचु बाराइदिएको न्यू भनेको छ, निलोमा लेखेको छ होइन, त्यहाँ स्क्रोल गर्नुहोस्। अनि निलो गाढा निलोमा आउँछ नि, त्यसरी चाहिँ त्यहाँ निलोमा हानिसकेपछि तपाईँको आइफोन बुक हुन्छ। तपाईँको आइफोन त्यहाँ देख्न सक्नुहुन्छ, डिटेल आयो, आइफोन 15 प्रो म्याक्स भनेर डिटेल पुरै आएको छ। यसरी चाहिँ मैले पेडीको एपबाट कसरी आइफोन बुक गरिन्छ, कसरी आइफोन निकालिन्छ, अनि मन्थली इन्स्टलमेन्टमा 0% इन्ट्रेस्टमा भनेर एउटा स्याम्पल देखाएँ। कस्तो लाग्छ भिडियो तपाईँलाई, अब कस्तो लाग्छ होइन, त्यही अनुसार गर्नुहोला, ट्राई गर्नुहोला। केही क्वेसन छ भने कमेन्ट गर्नुहोला, कमेन्ट गर्न सक्नुहुन्छ, म रिप्लाई दिनेछु। थ्याङ्क यू, आजलाई यति गर्न चाहन्छु। अनि आइफोन चाहिँ ढुक्क आउँछ मेरो पनि, लगभग 2-3 दिनका दिन चाहिँ रुममै आइपुग्छ। केही त्यस्तो सेफ हुन्छ, त्यस्तो नआउने, त्यो हराउँछ, त्यो होइन पैसा मात्रै तिरिन्छ कि भन्ने हुन्न, त्यस्तो केही पनि हुँदैन। तपाईँले आइफोन आइसकेपछि मन्थली चाहिँ टोटल प्राइस कति छ त्यसको डिभाइड बाई 36 गर्नुहोस्। अनि 36 महिनाको इन्स्टलमेन्ट हुन्छ, 36 महिनासम्म तपाईँले मन्थली थोत्तरै 4,000-5,000, लगभग यसको रेट चाहिँ 5,272 हुन्छ। मन्थली चाहिँ यो जबल तिर्नुपर्ने हुन्छ। अब क्यास त्यही हो, क्यास नभएको बेलामा यो चाहिँ अब मन्थली तिर्न सकिन्छ भनेर चाहिँ हामीले निकालिन्छ। यसरी चाहिँ आइफोन हामीले जापानमा एप्पल। र अन्तिममा चाहिँ लाइक, कस्तो लाग्छ भिडियो लाइक सेयर सब्सक्राइब गर्न नभुल्नुहोला। भिडियो कस्तो लाग्छ कमेन्ट गर्नुहोला, धन्यवाद।